व्यास जयन्ती। गुरु पूर्णिमामा गुरु व्यासको पनि जन्मदिन पर्दछ। आज थोरै यी अष्ट चिरञ्जीवी मध्येका एक चिरञ्जीवी अमर अनि गुरुका गुरु व्यासका विषयमा कुरा गरौँ। गुरु व्यास महाभारतका रचयिता मात्र नभई महाभारतकै एक जीवन्त पात्र पनि हुन्। महाभारतका भीष्म र व्यास नाताले सौतेनी दाजुभाइ हुन्। राजा शान्तनुले सत्यवतीलाई बिहा गर्दछन्। सत्यवतीका पिता माझी हुन्छन्। राजाले ससुरालाई सत्यवतीका तर्फबाट भएका सन्तानलाई सिंहासनमा बसाउने बाचा गर्दछन् र यसअघि नै शान्तनुले पुत्र भीष्मलाई राजकुमार घोषणा गरेर उत्तराधिकारी ठहर गरिसकेका हुन्छन्। पछि भीष्मले आफ्नो पिताको बाचा थाहा पाएर पितालाई वचनमा अडिग रहनका लागि आफू स्वयंले राजकुमारबाट हटेर सिंहासनमा कुनै दाबी नगर्ने घोषणा गरेका हुन्छन्। गुरु व्यास सत्यवतीका विवाह अघिका पुत्र हुन्। यिनका पिता पराशर हुन्। पराशर र सत्यवतीको आध्यात्मिक समागमले व्यासको जन्म भयो। आफ्नी जन्ममाताको खोजीको क्रममा व्यास हस्तिनापुर दरबारमा पुग्दछन्। यिनै व्यासले महाभारतका सकल घटनाक्रमलाई लेखेका हुन्, कथेका हुन्। सबै वेद, श्रीमद् भागवत अनि 18 पुराणका सर्जक व्यासले दत्तात्रेयलाई पनि सिकाएको कुरा उल्लेख छ। व्यास गुरुका पनि गुरु हुन्। आजको दिन अर्थात् यो पूर्णिमा यिनको जन्म अनि यिनले वेदका ज्ञानलाई बाँडेर वेदका प्रकारहरू र नाम छुट्याएको पवित्र दिनका रूपमा सम्झना गरिन्छ। हरेक मनमा हरि रहन्, हरेकको मनले व्यास पढोस्। शुभकामना। यस्तै रमाइला भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।